भर्खरे गयो निकै नै ठुलो पहिरो। पहिरोमा पुरी 48 जनाको मृत्यु, दर्जनौ भन्दा बढी घाइते, 20 जना बेपत्ता। रामेछाप बस दुर्घटना अपडेट, ज्यान गुमाउनेको संख्या यति पुग्यो। पछिल्लो अपडेट यस्तो रहेको छ, पूरा जानकारी भिडियोमा। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूको सबै सुविधा काटिदिए हुन्छ भन्दै भर्खरै गरे मुकुन्द रिजालले यति ठुलो खुलासा। धरान उपमहानगरपालिकाका प्रमुख हर्ख सापाङ राईले पकुवा खोलामा नेताहरूलाई श्रमदान गर्न भन्दै यसरी दिए निम्तो, नेताहरू बने निकै नै चिन्तित। पूरा जानकारी भिडियोमा। वर्तमान पुन्द्र जनार्दन शर्मा दुबईले प्रचण्डलाई भने तपाईँले आफूलाई कम्फर्टेबल हुने गरी महासचिव बनाउनुहोस् भन्दै दिए पुष्पकमल दाहाल प्रचण्डलाई कडा रूपमा चेतावनी। गठबन्धन सरकार बनेपछि कुर्सीको समस्या सामान्य नै हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा। पैसा नभएर इन्धन आपूर्ति रोक्न सक्ने भन्दै प्रधानमन्त्रीलाई नेपाल आयल निगमले लेख्यो यस्तो पत्र। पूरा जानकारी भिडियोमा। बजेट र सिसिटिभी विवादमा अर्थमन्त्रीलाई काँध थाप्दा निशानामा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड। जनार्दन शर्माले छिटोभन्दा छिटो राजीनामा दिनुपर्छ भन्दै काठमाडौँका विभिन्न ठाउँमा जनार्दन शर्माको विरोध प्रदर्शन। अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको यस्तो तयारी। पूरा जानकारी भिडियो। मलेसियाले शून्य लागतमा नेपाली कामदार लैजाने, पहिलो चरणमा 450 जना नेपाली जाँदै, कसरी जानुपर्छ यसबारे पुरै जानकारी। नेपालमा इन्धन अभाव भएपछि देशैभरका विद्यालय र सरकारी कार्यालयहरू बन्द हुन सक्ने। म राजीनामा कुनै पनि हालतमा दिन्न भन्दै अर्थमन्त्री जनार्दन शर्माले भर्खरै गरे यति ठुलो निर्णय। रोहिङ्गा जातिहरूलाई देश निकाला गर्न माग गर्दै वीरगन्जमा विरोध प्रदर्शन। विरोध प्रदर्शनमा भयो निकै नै ठुलो झडप, झडपमा दर्जनौ घाइते। यसबारे पुरै जानकारी। माओवादी विघटन गर्ने तयारीमा पुष्पकमल दाहाल प्रचण्ड। र नेकपा एमालेसँग अब आउने निर्वाचनमा तालमेल हुन सक्छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्ख सापाङ राईले धरान स्थित पकुवा खोलामा श्रमदान गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रापरपाका अध्यक्ष राजेन्द्र लिङ्देन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई धरान स्थित पकुवा खोलामा श्रमदान गर्न निम्तो दिएका छन्। नगर प्रमुख राईले सामाजिक सञ्जाल फेसबुक मार्फत नेताहरूलाई निम्तो दिएका हुन्। उनले आफ्नो फेसबुक वालमा लेखेका छन्, धरान स्थित पकुवा खोलामा श्रमदान गर्न आउनको लागि देशका ठुला ठुला नेताहरूलाई पनि आउनुपर्ने उनले बताएका छन्, ताकि धरानवासीहरू र देशका अन्य ठाउँका नेपाली नागरिकहरूले कसरी दुःख पाइरहेको छ नेताहरू आएर हेर्नु पर्ने पनि उनले उल्लेख गरेका छन्। जब उनले नगर प्रमुख भइसकेपछि यसरी नेताहरूलाई पकुवा खोलामा श्रमदान गर्नको लागि निम्तो गरे लगत्तै अहिले उनको सामाजिक सञ्जालमा भने जय जयकार भएको छ। नगर प्रमुख राईको नेतृत्वमा धराने जनताले श्रमदान गरिरहेका धरान स्थित पकुवा खोलामा नेपालका शीर्ष नेताहरूलाई श्रमदान गर्न सामाजिक सञ्जाल मार्फत उनले आग्रह समेत गरेका हुन्। धरानको पकुवा खोलामा खाने पानीको लागि श्रमदान गर्न आउन निम्तो दिएपछि
पछि उनले पछिल्लो समय धरानका प्रमुख समस्या रहेको खाने पानीको आपूर्तिका लागि पानीको स्रोत पहिचान गरिएका नगर प्रमुख राईले उक्त भनाई सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। दर्शकबिनहरू, वर्षमान पुन्द्र जनार्दन शर्माले पुष्पकमल दाहाल प्रचण्डलाई भने तपाईँले आफूलाई कम्फर्टेबल हुने गरी महासचिव बनाउनुहोस् भने लगत्तै अहिले पुष्पकमल दाहाल प्रचण्ड भने निकै नै चिन्तित बनिरहेका छन्। नेकपा माओवादी केन्द्रका महासचिव प्रमुख दावेदार मानिएका नेता वर्षमान पुन्द्र जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जसलाई महासचिव बनाए पनि आफूहरूले स्वीकार गर्ने उनीहरूले जानकारी दिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमलटारमा बसेको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकमा वर्षमान पुन्द्र जनार्दन शर्माले आफूलाई कम्फर्टेबल हुने गरी पदाधिकारी चयन गर्न समेत सुझाव दिएका थिए। उहाँहरू दुवैजनाले म आफै हुनुपर्छ भन्ने अडान छोड्नु भएको छ, अब तेस्रो व्यक्ति महासचिव हुनु पनि सक्छ स्रोतले भने। अध्यक्षले उहाँहरू मध्ये एकलाई बनाउन पनि सक्नुहुन्छ, तर अब अध्यक्षलाई सजिलो भएको छ पनि स्रोतले जानकारी गराएको छ। माओवादीमा महासचिवका लागि पुन्द्र शर्मासँगै ऊर्जा मन्त्री पम्फा भुसालले पनि दाबी समेत रहेको छ। नेता शक्ति बहादुर बस्नेत, हरिबोल गोज र गिरिराज मणि पोखरेलले पनि दावी गरेका छन्। पुन्द्र शर्माले मात्र नभई बैठकमा सहभागी सबै नेताले पुष्पकमल दाहाल प्रचण्डले ल्याएको प्रस्तावमा असहमति नजनाउने प्रतिबद्धता जनाएको बैठकमा सहभागी एक नेताले जानकारी गराएका छन्। हामी सबै अध्यक्षले ल्याएको प्रस्तावमा असहमति नजनाउने भनेका छौँ। बैठकमा सहभागी एक नेताले भने अध्यक्षले केन्द्रीय कमिटी बैठकमा पेश गरेको प्रस्ताव चित्त नबुझे पनि बैठकमा नभन्ने समेत हामीले प्रतिबद्धता जनाएका छौँ, उनले बताएका छन्। दर्शकबिनहरू, पैसा नभए इन्धन र आपूर्ति रोकिन सक्ने भन्दा प्रधानमन्त्री शेरबहादुर देउवालाई आयल निगमले यस्तो पत्र लेखेको छ। नेपाल आयल निगमले घाटा चुहिएर थेक्नै नसक्ने अवस्था बनेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको ध्यान आकर्षण गराएको छ। सोमबार दुवै निकायमा पत्रचार गर्दै निगमले आर्थिक स्रोतको जोहो नभए निकट भविष्यमै इन्धन आपूर्ति प्रभावित हुन सक्ने चेतावनी समेत दिएको छ। निगमका कार्यकारी उमेश प्रसाद थानीले लेखेको पत्रमा भनिएको छ, विषय परिस्थिति निगमलाई कुनै स्रोतबाट आवश्यक रकम उपलब्ध हुन सकेन, मूल्य समावेशन पनि हुन नसकेको हुँदा निकट भविष्यमा नै पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या हुन सक्ने पत्रमा उल्लेख गरिएको छ। घाटा थेग्नै नसक्ने अवस्थामा पुगेको भन्दै निगमले यसबाट बच्नका लागि स्वदेशमा इन्धन खपत कम गर्नुको विकल्प नभएको पनि पत्रमा उल्लेख गरेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म निगम 55 अर्ब रुपियाँ नोक्सानीमा जाने देखिएको भन्दै पत्रमा भारतलाई इन्धन खरिदको भुक्तानी गर्नुपर्ने रकम 30 अर्ब नागेको पनि पत्रमा उल्लेख गरिएको छ। निगमको वित्तीय अवस्था साह्रै बिग्रिएपछि प्रधानमन्त्री र वाणिज्य मन्त्रीलाई यसबारे ध्यान आकर्षण गराएको पनि निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले जानकारी दिएका छन्। दर्शकबिनहरू, अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी रहेको समाचार बाहिरिएको छ। बजेटमा करकार दर हेरफेर गर्ने व्यापारिक घरानाका कर्मचारीलाई जिम्मेवारी दिएपछि आलोचना हुँदै आएका अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त गर्ने तयारीमा प्रधानमन्त्री शेरबहादुर रहेको देखिएको छ। अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएका शर्माले त्यस बेलाको सिसिटिभी माग्दा दिएको जवाफले उनलाई अहिले पदमुक्त गर्न थप दबाब सृजना भएको छ। उपभोक्ता हित संरक्षण मञ्चले सूचनाको हक प्रयोग गरी सिसिटिभी फुटेज माग गरेपछि अर्थ मन्त्रालयले शर्माको निर्देशनमा आइतबार डिलिट भइसकेको र गैर जिम्मेवारी जवाफ दिएपछि उनलाई पदमुक्त गर्न थप दबाब परिरहेको छ। पछिल्लो समय जनार्दन शर्माले उक्त सिसिटिभी फुटेज कसैलाई पनि नदेखाउने र कसैले पनि हेर्न नपाउने भने लगत्तै अहिले जनार्दन शर्माको सामाजिक सञ्जालमा भने चौतर्फिक रूपमा विरोध भएको छ भने जनार्दन शर्माले कुनै पनि
हालतमा राजीनामा दिनुपर्छ भन्दै अहिले उनको चर्को विरोध समेत भएको छ। यसरी आफ्नो बाहिर चर्को विरोध भइरहेको अवस्थामा जनार्दन शर्माले भने आफूले कुनै पनि राजीनामा नदिने भन्दै हिँडिरहेका छन्। दर्शकबिनहरू, भर्खरै निकै नै दुःखद खबर प्राप्त भएको छ भने भारतमा पहिरोमा परि 48 जनाको ज्यान गएको छ भने दर्जनौ भन्दा बढी घाइते भएका छन् भने कयौं बेपत्ता भएको समाचार प्राप्त भएको छ। भारतको उत्तरी पूर्व राज्य मणिपुरमा गएको पहिरोमा बेपत्ता भएकाको खोजी कार्य अझै पनि जारी रहेको छ। साथै त्यही पहिरोमा पुरी मृत्यु हुनेको संख्या 48 पुगेको त्यहाँको स्थानीय संचार माध्यमले बताएको छ। दर्शकबिनहरू, गत हप्ता नेनो जिल्लाको टुपिलिया यार्ड रेलवे निर्माण शिविरमा पहिरो गएको थियो। प्रमुख रेलवे लाइन निर्माण स्थलको सुरक्षामा गरिरहेका धेरै जसो कर्मचारीहरूको पहिरोमा पुरी ज्यान गएको छ। राष्ट्रिय प्रकोप उद्धार बल, राज्य प्रकोप उद्धार बल, प्रहरी, दमकल, सेना, स्थानीय स्वयंसेवक र अन्य 400 भन्दा बढी कर्मचारीहरूले अहिले उद्धार कार्य गरिरहेका छन्।